देशभर रहेका सात हजार पार्टी प्यालिस व्यवसाय बन्द हुँदा पचास भन्दा बढीको रोजगारी गुमेको र लाखौंको संख्यामा जनजीवन प्रभावित भएको भन्दै व्यवसायीहरूले तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरेका छन् नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष लीला लीलाबहादुर जीसीले तत्काल निर्वाध रूपमा पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभयो ठूला होटल तथा रेस्टुरेन्टका पार्टी हलहरू सञ्चालन हुँदा कोरोना नसर्ने तर पार्टी प्यालेसका हल सञ्चालन गर्दा कोरोना सर्ने कुरा आफूहरूलाई मान्य नहुने जीसीले बताउनुभयो होटलहरू र समान प्रकृतिका रेस्टुरेन्टहरू र उसले चाहिँ बनाएका इन्टरनल सभाकक्षहरू सभा हलहरू भएका होटलहरू चलिरहेको अवस्थामा पार्टी प्यालेसले बनाएको हल किन चल्न सक्दैन हाम्रो प्रश्न यहाँनिर हो हामीले आफ्नो किचनबाट पार्टी प्यालेसको एउटा किचनबाट अथवा एउटा होटलको किचनबाट या होट रेस्टुराँटको एउटा किचनबाट खाना बनाइसकेर त्यसलाई होम डेलिभरी गरेर खाँदाखेरि कोरोना नसर्ने ती व्यक्तिहरू पार्टी प्यालेसको हलभित्र छिरेर खाँदा कोरोना सर्छ भन्नु कति न्यायसङ्गत छ र कति सम्मत छ कृष्ण प्रसाद पाण्डेले करिब सात महिना यता पार्टी प्यालेस बन्द हुँदा व्यवसायबाट नै पलायन हुने स्थितिमा आफूहरू पुगेको बताउनुभयो अहिले देशभर दुई सय भन्दा बढी व्यवसायीहरू पलायन भइसकेको भन्दै उहाँले अझ बढी क्षति हुने बताउनु भयो पचास हजार भन्दा बढीको रोजगारी घुम्ने मात्र नभएर सरकारले वार्षिक दुई अर्ब भन्दा बढी राजस्व समेत गुमाएको पाण्डेको भनाइ छ अहिले हाम्रो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर बढी रोजगारी मा आबद्ध हुनुहुन्थ्यो श्रमिकहरू अहिले यो विषम परिस्थितिमा निषेधाज्ञा बढ्दै गएपछि ती व्यवसायी त धराशयी भए भए र अहिले हेर्दाखेरिमा अब यही स्थितिले अझ छ महिना लम्बिन्छ भने र हाम्रो व्यवसाय सञ्चालन हुन पाउँदैन भने हामी चाहिँ हाम्रो डाटाअनुसार चाहिँ दुई सय व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने स्थिति छ व्यवसायीहरूले सरकारले तोकिएको मापदण्डसहित उच्च सतर्कता अपनाएर व्यवसाय सञ्चालन गर्न आफूहरू सक्षम रहेको पनि बताएका छन्